नमस्कार। नेपाल टेलिभिजनको स्वास्थ्य सरकारमा यहाँहरूलाई स्वागत छ। म सविता गौतम। दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ, यो कार्यक्रममा हामी तपाईँ हाम्रै मानव स्वास्थ्य सम्बन्धी विभिन्न किसिमका जानकारीहरू लिएर उपस्थित हुने गर्दछौँ। यसै सिलसिलामा आज हामी उपस्थित भएका छौँ अटिज्म सम्बन्धी जानकारी लिएर, र यस विषयमा हामीलाई जानकारी उपलब्ध गराउनको निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ एकजना यस्तो व्यक्तित्व जो आफू डक्टर मात्र नभएर अटिज्म भएको परिवारको अभिभावक पनि हुनुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ अटिज्म केयर नेपाल सोसाइटीका अध्यक्ष डाक्टर सुनिता मलिकु अमात्य। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। डाक्टर, स्वागत छ यहाँलाई। नमस्ते। प्रश्न सुरु गर्न चाहन्छु, जस्तो अटिज्म हामी धेरैजनाले एउटा नबुझेको अवस्था भन्छु म यसलाई, यहाँले एउटा अभिभावक भएर हेर्दा अटिज्म के हो र चिकित्सा विज्ञानको भाषामा चाहिँ अटिज्म के हो, बताइदिनुहोस् न। अटिज्म पक्कै पनि नेपालको सन्दर्भमा अलि नौलो विषय नै छ, किनकि अब पहिला त अटिज्म भन्ने कुरा नै मान्छेहरूले शब्द पनि सुनिसकेको अवस्था थिएन, जबकि 1900 अन्तर्राष्ट्रिय स्तरमा थुप्रै यसका रिसर्चहरू भएका थिए, थुप्रै त्यस्ता थेरापीहरू पनि उपलब्ध आइसकेका थिए, र 40-50 वर्ष पुरानो त्यस्ता अटिज्म सेन्टरहरू पनि इस्टाब्लिस छन्। तर नेपालको परिप्रेक्ष्यमा चाहिँ लगभग 2005-06 पनि यसको अवस्था चाहिँ धेरै नै नौलो थियो, र एउटा अभिभावकलाई जब आफ्नो बच्चाको अटिज्म भन्ने एउटा अवस्थाको बारेमा जब सुन्नमा आउँछ, यो एकदमै ठुलो नौलो कुरा जस्तो उहाँहरूलाई लाग्न सक्छ, किनभने अटिज्म शारीरिक रूपमा प्रष्ट देखिँदैन र यसले एकदमै ठुलो चुनौती त्यस प्रकारले पनि बोकेको छ। र यसलाई चिन्नु पर्दाखेरि चाहिँ कस्तो छ त भन्दाखेरि, कुनै पनि बच्चा जन्मिसकेपछि उसको वृत्ति विकास चाहिँ, उसको उमेर सुहाउँदा हरेक पक्षको विकास भन्नाले शारीरिक मात्रै भएन, मस्तिष्कका हरेक कार्यपक्षहरू पनि उसको उमेर सुहाउँदो हुन जरुरी हुन्छ। र अटिज्मको जब अवस्था उत्पन्न हुन्छ, उसको चाहिँ संचारसँग सम्बन्धित र सामाजिक व्यवहारसँग सम्बन्धित पछिको विकास चाहिँ उमेर सुहाउँदो भएको हुन्छ, जुन चाहिँ हामी पछि लक्षणहरूको द्वारा पनि यसलाई पुष्टि गर्न सक्छौँ। चिकित्सा विज्ञानले पनि यसलाई यही वृद्धि विकासमा ढिला हुनेलाई नै अटिज्म भनेर भन्छ। हजुर, र अङ्ग्रेजीमा अब यसलाई चाहिँ मेडिकल टर्मिनोलोजीमा यसलाई हामी डेभलपमेन्टल डिसेबिलिटी भनेर भन्छौँ, जुनै चाहिँ बच्चाको ग्रोथ एन्ड डेभलपमेन्ट चाहिँ एज एप्रोप्रिएट नहुने र कम्युनिकेसन र सोसियल बिहेभियरमा चाहिँ एकदमै ठुलो इम्पेयरमेन्ट हुनेलाई चाहिँ अटिज्म भनेर चिनिन्छ। हजुर, जस्तो यहाँले चाहिँ दशकौँ भइसक्यो यो अटिज्मको बारेमा संलग्न गरेर काम गरिरहनु भएको, नेपालको अवस्था के रहेछ अटिज्मको सन्दर्भमा? नेपालको अवस्था भन्ने हो भने अब हामीसँग अहिले पनि यसको कुनै पनि प्रेभलेन्स स्टडी, त्यस्तो सङ्ख्यात्मक उहरू हामीसँग इन्फर्मेसन छैन। तर अब यो 2008 जब अटिज्म केयर नेपाल सोसाइटीले संस्था इस्टाब्लिस गरेपछि थुप्रै जनचेतनाका कार्यक्रमहरू गऱ्यौँ, विभिन्न स्टेक होल्डरहरूमा, अभिभावक, स्कुल, हेल्थ प्रोफेसनलहरूमा। त्यसपछि चाहिँ अहिले अवेरनेसको लेभल पहिलाको दाँजोमा चाहिँ धेरै नै बढेको छ, र शब्द चाहिँ त्यति नौलो रहेन, अटिज्म शब्द धेरैले सुन्नुभएको छ। तर अझै पनि चुनौती के छ भने, यसको बुझाइमा चाहिँ अझै पनि धेरै नै चुनौती छ, किनभने अटिज्म एकदमै एउटा इन्भिजिबल खालको डिसेबिलिटी हो। के कारणले गर्दा हुँदो रहेछ यो अटिज्म चाहिँ? र यो चाहिँ एकदमै चुनौतीपूर्ण क्वेसन किन हुन्छ भने, आजसम्म पनि विज्ञानले अटिज्मको सत्य तथ्य किटान गरेर चाहिँ यसको कारणलाई चाहिँ मतलब उ गर्न सकिसकेको अवस्था छैन, पहिलाउन सकिसकेको अवस्था छैन। तर अझै पनि कस्तो भन्दाखेरि, जेनेटिक चाहिँ जेनेटिक नै हो। यो चाहिँ कसरी भन्दाखेरि, कुनै पनि जिनमा अब आमाको गर्भमा हुँदा या त बुबाको वीर्यमै हुँदा र कन्सेप्सन पछि पनि कुनै एउटा जिन, कुनै पनि एउटा इन्भाइरोमेन्टल कारणले जब जिनमा म्युटेसन हुन्छ, त्यसले गर्दा चाहिँ अटिज्मको अवस्था हुन्छ। तर कति नम्बरको जिन कुन लेभलमा, त्यो चाहिँ पुष्टि भइसकेको अवस्था छैन। कतिपय मानिसले चाहिँ अटिज्मलाई सुस्त मनस्थितिसँग पनि तुलना गर्ने गर्छन्। अटिज्म र सुस्त मनस्थिति एउटै कुरा हो या फरक कुरा हो, त्यो पनि बताइदिनुहोस् न। यो फरक कुरा हो। जस्तै कि अब अटिज्ममा चाहिँ लगभग कस्तो भन्दाखेरि, नियरली 20-30% केही हदसम्म बौद्धिक समस्या हुनसक्छ, तर बौद्धिक अपाङ्गता यो किन होइन भन्दाखेरि, अटिज्म भएका थुप्रै व्यक्तित्वहरू एकदम हाइली इन्टेलिजेन्ट, बौद्धिकता एकदमै सबल भएका व्यक्तिहरू पनि हुनुहुन्छ। तर के त उहाँहरूलाई यो संचार गर्न समस्या, व्यवहारिक कुराहरू, सामाजिक व्यवहारिक कुराहरूको समस्याले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ कहिलेकाहीँ चाहिँ अब बोलाउँदा नहेर्ने, वास्ता नगर्ने, आफ्नै एक्लो संसारमा बस्दा चाहिँ यो चाहिँ सुस्त हो। विशेष गरेर नेपालमा त पहिला यसलाई सुस्त मनस्थिति नै भनेर भनिन्थ्यो,
किनभने बच्चाको चाहिँ उसको उमेर सुहाउँदा अरू बच्चाको सरह विकास भएको हुँदैन. तर अटिज्म र सुस्त मनस्थितिमा एकदमै ठुलो फरक छ. सुस्त मनस्थितिमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि, यदि 3 वर्षको बच्चा छ र उसको बौद्धिक विकास चाहिँ लगभग 6 महिनाको छ भने उसको हरेक पक्षको विकास चाहिँ 6 महिनाको सरह हुन्छ. तर अटिज्ममा के हुन्छ भन्दा एउटा असामान विकास, अनइभन स्किल डेभलपमेन्ट भन्छौँ हामीले, हुनसक्छ. उसको खेल्ने कुद्ने चाहिँ आफ्नो उमेर सरह 3 वर्षकै छ, तर संचारको सिप सायद 3 महिना 6 महिनाको हुनसक्छ. भने हुनसक्छ 3 महिनाको बच्चाले चाहिँ किन किताबै पनि पढ्न सक्ने पनि हुनसक्छन्. त्यसैले यस प्रकारको असामान विकास चाहिँ अटिज्ममा देखिन्छ. लक्षणको कुरा गर्नुपर्दाखेरि अटिज्म भएका बालबालिकालाई एकदम प्रष्टसँग चिन्ने लक्षणहरू चाहिँ के कस्ता छन् त? अटिज्म चाहिँ अब अहिले आएर अटिज्मको चिनाइ यति गहिरो भइसकेको छ. हामीले अब एउटा विशेषज्ञताको हिसाबले हेर्ने हो भने 6-8 महिनामै पनि शङ्का गर्न सकिने अवस्था आइसकेको छ. त्यो लेभलमा अन्डरस्ट्यान्डिङ भइसकेको छ. जस्तै कुनै पनि बच्चा जब विकास हुने क्रममा उसले चाहिँ जब भाषा नै विकास नहुँदा र ऊ चाहिँ त्यति सानो उमेरमा पनि उसको त्यस प्रकारको कम्युनिकेसन संचार गर्ने सिप र व्यवहारिक सिपहरू चाहिँ विकास भइसकेको हुन्छ. र त्यसले गर्दाखेरि एउटा सानो बच्चा 6-8 महिनाको बच्चाले आफ्नो चिन्ने मान्छेलाई देख्दा मुसुक्क हाँस्ने, कसैले औँलाले केही कुरा देखायो भने त्यो औँलालाई फर्केर हेर्ने त्यो देखाएको ठाउँमा, जसलाई हामी जोइन्ट अटेन्सन भन्छौँ, एउटै सामानमा देखाउँदाखेरि उसले पनि हेर्ने आमाले पनि हेर्ने त्यसलाई इन्जोय गर्ने, यस प्रकारको सामाजिकीकरणको विकासहरू भइसकेको हुन्छ. र भाषा आउँदैन तर टाउको हल्लाएर हुन्छ हुँदैन बाई बाई यस्तो विकास भइसकेको हुन्छ. तर अटिज्म भएको बच्चाहरूमा त्यो लक्षणहरू त्यतिखेरदेखि नै हुँदैनन्. र जब ऊ ठुलो हुँदै जान्छ आमा बुवाले चाहिँ सबैभन्दा ध्यान दिने के त बच्चाले बोलेन, र 18 महिनादेखि 20 महिनासम्म बच्चाले नबोलेपछि चाहिँ अनि डक्टरकोमा जाने गरेको पाइएको छ. तर सरसर्ती चिन्नुपर्दा चाहिँ हामीले कसरी चिन्न सक्छौँ त भन्दाखेरि, उमेर सुहाउँदो भाषाको विकास नहुनु, यहाँ चाहिँ केही ल्याङ्ग्वेज छ तर त्यो चाहिँ दोहोऱ्याएको मात्रै, हामी एकलिलिया भन्छौँ, तिमी पानी खान्छौ भन्दा उसले तिमी पानी खान्छौ भन्ने, या चाहिँ कुनै नर्सरी राइमहरू कण्ठ बोलेको बोलेकै गर्ने यस्तो देखिन्छ. आँखामा आँखा नजुदाउने, बोलाउँदा नहेर्ने, सामानहरू लाइन लगाएर राख्ने, सामानहरू घुमाउने, आवाजहरूमा कान थुन्ने, होइन, डर त्रासको त्यति ख्याल नहुने, र एउटा सामान्य शिक्षण प्रविधिबाट सिकाउँदाखेरि त्यो कुराहरू नसिक्ने, शरीरको अङ्गहरू हल्लाउने, एकोरो चल्या चले गर्ने, हो यस्तो लक्षणहरू भयो र आफ्नो उमेरको केटाकेटीहरूसँग खेलिरहेको छैन, वास्ता गर्दैन भने त्यो चाहिँ अटिज्मको लक्षण हुनसक्छ. यी लक्षणहरू देखियो भनेदेखि अटिज्म भएको हो कि भनेर चाहिँ हामीले शङ्का गर्नुपर्ने अवस्था देखिन्छ. तर अब यहाँले भनिसक्नुभयो यो एउटा वंशानुगत नै हो भनेर, तर जन्मजातै हुने कुरा हो कि या पछि यहाँले चाहिँ पछि थाहा हुन्छ भन्नुभयो, पछि थाहा भएर पछि चाहिँ सुस्त विकास हुने बाह्य कारणले गर्दा हुने हो कि के हो बताइदिनुहोस् न. वंशानुगत जस्तै कि जेनेटिक्स र इनहेरिटेड फरक छ. अब यसको नेपाली टर्मिनोलोजी मलाई भन्न आउँदैन. वंशानुगत भने चाहिँ इनहेरिटेड हो, इनहेरिटेड चाहिँ होइन, जेनेटिक हो. जेनेटिक भनेपछि जिनमा कुनै किसिमको विचलन भयो केही कारणले गर्दाखेरि, त्यसैले अब यो चाहिँ त्यसैले सकेपछि हुने अवश्य होइन. जिनमा अब इन्भाइरोमेन्टको कुनै चाहिँ, अब आजकल त खानापिना औषधि मूलोहरू थुप्रै टक्सिनहरू छन् होइन, के कुराले गर्दा चाहिँ जिनलाई जब म्युटेसन हुन्छ त्यो कारणले गर्दा चाहिँ यो अवस्था पैदा हुने हो. र बच्चा जन्मिसकेपछि हुने भन्दा पनि विकासको क्रममा नै यस प्रकारको अवस्था चाहिँ उत्पन्न हुने हो. यहाँले लक्षणहरू बताइसक्नुभयो, जस्तो अटिज्मको पहिचान गर्दाखेरि कुनै पनि बालबालिकाले त्यो यहाँले भन्नुभएका लक्षणहरू देखाएकै आधारमा हामी अटिज्म पहिचान गर्छौँ या त्यसलाई पत्ता लगाउनको लागि कुनै प्रविधिहरूको विकास भएको छ, के छ अवस्था? लक्षणहरूबाट हामी शङ्का गर्न सक्छौँ र त्यसपछि हामी विशेषज्ञको सहयोग लिन जरुरी हुन्छ. यसमा चाहिँ अब हामी डेभलपमेन्टल पेडियाट्रिसियन, चाइल्ड साइकायाट्रिस्ट, होइन, क्लिनिकल साइकोलोजिस्ट, यस्ता व्यक्तित्वहरूले चाहिँ डायग्नोसिस गर्नुपर्ने हुन्छ. र कतिपय अटिज्म चाहिँ फेरि एउटा स्पेक्ट्रम डिसअर्डर भनेर भन्छ. हरेक नानीहरूमा कम्युनिकेसन, सोसियल बिहेभियर र रेपिटेटिभ बिहेभियर हुन्छ, तर देखा पर्ने ग्राभिटी फरक फरक हुन्छ. र कतिपय सानो नानीहरूमा कहिलेकाहीँ ठ्याक्क भन्न अलिकति गाह्रो पनि हुन्छ, र त्यस्तो बेलामा हामीसँग एउटा एडस भन्ने एउटा डायग्नोस्टिक टुल छ जुन चाहिँ क्लिनिकल साइकोलोजिस्टहरूले गर्नुहुन्छ. त्यसबाट चाहिँ अटिज्मलाई पुष्टि गर्नुपर्ने हुन्छ. यहाँले 6 महिनाको बालबालिकालाई पनि अटिज्म भएको छ कि भनेर पत्ता लगाउन सकिन्छ भन्नुभयो, तर कुन उमेर समूहमा चाहिँ आमा बाबुले एकदम विशेष ख्याल राख्नुपर्छ जुन अवस्थामा चाहिँ अटिज्म भएको स्पष्ट लक्षणहरू देख्न सकिन्छ?
त्यति अब जस्तै 6 महिनामा पहिचान नै त हामीले भन्न मिल्दैन शंका गर्न सकिन्छ विशेष गरेर कोही कोही नानीहरू हाई रिस्कमा पर्छ यदि एउटा परिवारमा पहिलो बच्चालाई अटिज्म छ भने दोस्रो बच्चामा अटिज्म आउने चान्स चाहिँ 20-30% हुन्छ भनेपछि सेकेन्ड बेबी हाई रिस्कमा हुन्छ र उसलाई त क्लोजली मोनिटर गर्नै पर्ने हुन्छ हैन र अघि मैले भने जस्तो त्यति सानो नानीमा सोशल स्माइल छैन आमालाई वास्ता गरिरहेको छैन देखाउँदाखेरि औंलालाई आँखाले फर्काएर हेरिरहेको छैन भने ती नानीहरूमा हामीले हाई रिस्कमा राखेर शङ्कामा राख्नुपर्ने हुन्छ तर यदि बच्चा चाहिँ 12 महिनादेखि 1 वर्षको उमेर छँदाखेरि पनि सरी 2 वर्षको उमेर 18-20 महिना पुग्दाखेरि पनि एज एप्रोप्रिएट ल्याङ्ग्वेज डेभलप भइरहेको छैन र खेलिरहेको छैन आफ्नो उमेरको 3 महिना त्यो उमेरको बच्चाहरूले आफ्नो एजको बच्चाहरूसँग एकदम इन्ट्रेस्ट देखाएर खेल्छन् कि त्यो लेभलको प्ले र कम्युनिकेसनको स्किल डेभलप भएको छैन भने अभिभावकहरू सचेत हुन असाध्यै जरुरी छ भनेपछि 2-3 वर्षको हाराहारीमा हामी 3 वर्ष नपुराउँ 2 वर्षभित्रमा अब उपचारको कुरा गर्नुपर्दाखेरि हुन त यहाँले एउटा अवस्था हो भन्नुभयो कुनै रोग होइन भनेर भन्नुभयो अब उपचारको कुरा गर्नुपर्दाखेरि त्यस्ता बालबालिकाहरूको विकासको लागि हामीसँग के कस्ता प्रविधिहरू छन् उपचारको के कस्तो कुराहरू छ त त्यही त अब उपचार भनेर ट्रिटमेन्ट मेडिकल ट्रिटमेन्ट होइन यो होइन र सबै थेरापिटिक ट्रिटमेन्टहरू गर्नुपर्ने हुन्छ र थेरापी पनि एक प्रकारको या यो थेरापी गरे पुग्ने भन्ने हुँदैन एक त यो स्पेक्ट्रम डिसअर्डर हरेक बच्चालाई दिनुपर्ने थेरापीको लेभल पनि फरक फरक हुन्छ र मल्टिडिसिप्लिनरी थेरापी जस्तै हामी यसमा चाहिँ अब प्ले थेरापी भन्छौँ जुन चाहिँ एकदमै सानो नानीलाई गर्ने कुराहरू मान्छेसँग कनेक्ट गर्न सिकाउने खेलको माध्यमबाट र स्पेसल एजुकेसन अकुपेसनल थेरापी भन्छौँ म्युजिक थेरापी सेन्सरी इन्टिग्रेसन होइन बिहेभियरल थेरापी यसरी विविध प्रकारका 7-8 किसिमको जुन चाहिँ एभिडेन्स बेस्ड थेरापीहरू छन् यी थेरापीहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ हामीले त्यो नानीको चाहिँ जति पनि यो कम्युनिकेसन सोसियल बिहेभियर र रेपिटेटिभ बिहेभियरहरू तिनीहरूलाई चाहिँ हामीले चाहिँ त्यो लेभलबाट चाहिँ माथि ल्याउनु पर्ने हुन्छ र उसलाई रिकभर गर्नलाई चाहिँ सहयोग गर्नुपर्ने हुन्छ त्यस्तो बालबालिकाको लागि भनेर कुनै पनि औषधिहरू किन नबनाइएको होला किन औषधि नभएको होला कारण थाहा भए पनि त्यसलाई मिल्ने औषधि बन्थ्यो होला कारण यदि किटान भएको भए र कारण नै अहिलेसम्म थाहा नहुँदाखेरि चाहिँ त्यसलाई मिल्दोजुल्दो औषधि बनिसकेको अवस्था छैन र यो ब्रेनको यो नेटवर्किङको कुरा हो कि फङ्सनको कुरा हो र अब त्यो फङ्सन र नेटवर्किङलाई त औषधिले ठिक पार्ने भन्ने त विरलै हुनसक्छ होइन तर हामीले चाहिँ अब कहिलेकाहीँ अटिज्मको साथसाथै कतिपय नानीहरूमा हामी एडिएचडी भन्छौँ कि हाइपर एक्टिभ डिसअर्डर एकदमै एक ठाउँमा बस्नै नसक्ने चल्याचल्य गर्ने कोही कोही बच्चाहरूलाई सिजरहरू आउने हुन्छ कोही कोही बच्चाहरूलाई स्लिप डिसअर्डरहरू हुन्छ थुप्रै कन्स्टिपेसनको समस्याहरू हुन्छ मेडिकल इस्युजहरू पनि सँगसँगै आउन सक्छ त्यस्तो कुरालाई चाहिँ हामी औषधि चलाउँछौँ तर अटिज्मलाई नै भनेर चाहिँ औषधि मूल्य हुँदैन त्यसो त अटिज्म भएको बालबालिका अथवा भनौँ कुनै अभिभावकले शङ्का गर्नुभयो मेरो बच्चालाई अटिज्म भएको हो कि भनेर शङ्का गर्नुभयो भने कहाँ लैजाने त अस्पताल कस्तो ठाउँमा लैजाने अब कुनै पनि बच्चाको यदि अटिज्म हो कि भन्ने शङ्का भयो भने सर्वप्रथम त अब यसलाई डायग्नोसिस कन्फर्म गर्न जरुरी छ ठुलो भएपछि ठिक होला भनेर कुर्ने भनेको चाहिँ अब त्यो पक्कै पनि त्यो सही होइन त्यसैले जति सक्छ चाँडो अब अहिले हामीसँग त्यस प्रकारको विशेषज्ञता हासिल गरेको टिचिङ अस्पतालमा कान्तिबाल अस्पतालमा यस्ता समूहहरू हुनुहुन्छ चाइल्ड हेल्थ क्लिनिक छन् चाइल्ड साइकाट्री चाइल्ड न्युरोलोजी क्लिनिकहरू छन् होइन ती ठाउँहरूमा गएर चाहिँ निदान गर्न असाध्यै जरुरी हुन्छ हो या होइन चाहिँ छुट्याइहाल्नु पर्यो होइन भने त राम्रै भयो तर हो भने ढिला गर्न चाहिँ भएन अटिज्म भएका बालबालिकालाई दिने थेरापीको कुरा गरौँ कस्तो प्रकारको थेरापीहरू हुन्छ अब यसमा एकदमै महत्त्वपूर्ण त कम्युनिकेसन किनभने कुनै पनि बच्चाले जब आफूलाई चाहिने कुरा माग्न सक्दैन सानोमा त अब बच्चा हो आमाले हेरेर खुवाइदिने पिलाइदिने टोयलेट लगिदिने हुन्छ ऊ त सधैँ बच्चा रहँदैन ऊ त ठुलो हुँदै जान्छ वैश्विक अवस्थामा पुग्छ र कम्युनिकेसन गर्न सकेन भने उसलाई एकदमै धेरै फ्रस्ट्रेसन हुन्छ जसले गर्दा चाहिँ बच्चाको थुप्रै इन्जुरियस बिहेभियरहरू र एकदमै इनएप्रोप्रिएट हुन्छ नि गर्न न जस्तै टोक्ने कुट्ने चिथर्ने यस्तो व्यवहारहरू सुरु हुन थाल्छ कि त्यसैले जति सक्छ चाँडो चाहिँ उसलाई चाहिँ सञ्चार गर्ने माध्यम चाहिँ हामीले थेरापीको थ्रुबाट दिनुपर्ने हुन्छ हामी यसलाई स्पिच थेरापी पनि भन्न सक्छौँ कम्युनिकेसन थेरापी पनि भनेर भन्न सक्छौँ उसलाई चाहिने कुरा व्यक्त गर्न सिकाउने र अरूले भनेको कुरा पनि उसले बुझेर
फलो गर्न सिकाउने यस्तो थेरापीहरू चाहिँ अब त्यसको लागि चाहिँ के त भन्दाखेरि हामीसँग त्यस प्रकारको विशेषज्ञहरू एबन्डन छैन थेरापी सेन्टरहरू पनि हामीसँग एबन्डन छैन र नेपाल जस्तो देशमा नेपालको जस्तो परिप्रेक्ष्यमा चाहिँ के त भन्दाखेरि अभिभावक नै एकदमै पूर्णतया त्यसको रेस्पोन्सिबल भएर आइरहेको अवस्थामा चाहिँ यी कुराहरू अभिभावकले नै सिकेर बच्चालाई चाहिँ घरको वातावरणमा यो कुराहरू गराउन सक्यो भने चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ यो एकदमै फाइदाजनक देखिरहेछौँ हामीले र म आफैले पनि त्यही नै गरेको थिएँ। स्पिच थेरापी बाहेक चाहिँ अरू कस्ता प्रकारका थेरापीहरू हुन्छ? अब अर्को चाहिँ फेरि अटिजम भएका भाइ बहिनीहरूलाई चाहिँ धेरै सेन्सरी प्रब्लम हुन्छ कि यो हाम्रो सेन्ससँग रिलेटेड इस्युजहरू जसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ यो विभिन्न सेन्सरी ओभरलोड हुने राम्ररी ध्यानहरू दिन नसक्ने त्यो बाहेक अरू डेली लिभिङ एक्टिभिटिजहरू अब चाहिँ दाँत माझ्नमा समस्या कपाल कोर्न कपाल काट्नमा समस्या टोइलेटिङमा समस्या यो सबै चाहिँ अकुपेसनल थेरापी भन्ने हुन्छ यसको विशेषज्ञ नै हुन्छ। जस्तै फिजियोथेरापी भनेर हाम्रो जनमानसमा सबैले चिन्नुहुन्छ तर अकुपेसनल थेरापीको बारेमा अवेरनेस त्यति छैन र यस किसिमको विशेषज्ञहरूले चाहिँ उहाँहरूको इभ्यालुएसन गरेर एसेसमेन्ट गरेर हरेक इन्डिभिजुअललाई के चाहिन्छ र अर्को एउटा एकदमै महत्त्वपूर्ण सबै बच्चालाई एउटै थेरापी एकै नासको हुँदैन इन्डिभिजुअल डिफ्रेन्स हुन्छ र इन्डिभिजुअली प्लान गरेर चाहिँ उसको आवश्यकता अनुसारको थेरापी हामीले दिनुपर्ने हुन्छ। र अब जस्तै बिहेभियरल थेरापी भन्ने होइन अब कतिपय बच्चाहरू चाहिँ अब त्यही आफूले भन्न सक्दैन कुरा बुझ्दैन अनि कुट्ने पिट्ने रुने चिच्याउने यस्तो विविध प्रकारका समस्याहरू हुन्छन् यसमा चाहिँ एबिएहरू भन्छौँ यो बिहेभियरल थेरापीहरू भन्छौँ यो पनि सबै विशेषज्ञको माध्यमबाट नै लिने हो र अभिभावकले पनि सिकेर यसलाई चाहिँ गर्न सकिन्छ। यहाँले भन्नुभएका यस्ता थेरापीहरू नेपालमा कहाँ कहाँ कुन कुन ठाउँमा उपलब्ध छ त? यो प्रश्नको जवाब दिनुपर्दा थेरापी नै दिने हो भने चाहिँ अब अहिले अटिज्मलाई नै एकदमै फोकस गरेर हामीले जुन संस्था सुरु गरेका छौँ अटिज्म केयर नेपाल सोसाइटी हामीसँग त्यस प्रकारका थेरापिस्टहरू हुनुहुन्छ जसले चाहिँ अटिज्ममा नै विशेषज्ञता हासिल गरेर आउनुभएका स्पेसल एजुकेटर अकुपेसनल थेरापिस्टहरू हुनुहुन्छ र उहाँहरूको माध्यमबाट लिनुपर्ने हुन्छ। त्यो बाहेक अरू थुप्रै दुई तिनवटा विशेष यो विशेष किसिमका स्कुलहरू पनि छन् जहाँ चाहिँ अरू मिक्स डिसेबिलिटीहरू छ उहाँ पनि हुनुहुन्छ थेरापिस्टहरू साइकोलोजिस्टहरू तर कतिपय बेलामा कस्तो हुन्छ भने अटिज्म भएको नानीलाई चाहिने थेरापी र अरू डिसेबिलिटीमा चाहिने थेरापी गर्ने तरिका पनि अलिक फरक हुन्छ कि त्यसैले अटिज्म स्पेसिफिक थेरापीको लागि चाहिँ अटिज्म केयर नेपाल सोसाइटी नै हुनुपर्छ। यो अटिज्मलाई चाहिँ बेलैमा पहिचान गरेर बेलैमा थेरापीहरू दिन थालियो भनेदेखि अटिज्म भएको बालबालिका चाहिँ एउटा सामान्य अवस्थामा फर्किन सक्ने सम्भावना के हुन्छ? अटिज्म स्पेक्ट्रम डिसअर्डर हरेक नानी फरक हुन्छ हरेक नानीको च्यालेन्ज र हरेक उसको स्ट्रेङ्थ फरक हुन्छ र थेरापी गरेपछि उसलाई हुने जुन सुधार पनि फरक नै लेभलको हुन्छ त्यसैले यसको एक्ज्याक्ट एउटा आन्सर हुँदैन त्यसैले जतिजना बच्चा छ त्यति नै एउटा आन्सर हुनुपर्छ यसमा मेरो विचारमा होइन र डेफिनेटली थेरापी गरेपछि इन्टरभेन्सन गरेपछि सुधार अवश्य पनि हुन्छ अवश्य नहुने हुँदैन किनभने हरेक बच्चाको चाहिँ सिकाइ गर्ने सिक्ने क्षमता हुन्छ कि तर कति सिक्छ र कति गर्छ चाहिँ बच्चा बच्चामा डिपेन्ड हुने भयो र सुधार भइकन उसलाई हाम्रो लक्ष्य के हो त भन्दाखेरि उसलाई चाहिँ कति लेस सपोर्टमा इन्डिपेन्डेन्ट गराउन सकिन्छ त्यो थेरापीको माध्यमबाट केही पनि गरेन भने सायद केही पनि हुँदैन गऱ्यो भने केही हुन्छ त्यसले गर्दाखेरि के हुन्छ उसलाई चाहिने सपोर्ट घट्न जान्छ उसको इन्डिपेन्डेन्स बढ्न जान्छ त्यसैले अब हामी यो नसोचौँ कि अटिज्मलाई थेरापी गऱ्यो टोटल्ली क्योर हुन्छ र अब उसलाई केही पनि गर्नु पर्दैन त्यो कदापि हुँदैन लाइफ लङ सपोर्ट चाहिन्छ तर त्यो सपोर्टको लेभललाई कसरी घटाउने भन्ने चाहिँ थेरापी चाहिँ कन्टिन्युसली गरिरहनु पर्ने हुन्छ। कति समयको अन्तरालमा गर्नुपर्छ यो थेरापी एभ्रिडे हुन्छ या के हुन्छ? अब यस्तो छ थेरापी भनेको कुनै यो कस्तो भन्दाखेरि प्रेस्क्रिप्सन होइन यो सानो उमेरमा इन्टेन्सिभली गर्नुपर्छ जति धेरै गर्यो त्यति राम्रो होइन एक घन्टा दुई घन्टा त्यसको घन्टा किनभने यो त एउटा नेचुरल इन्भाइरोमेन्टमा गर्नुपर्छ बच्चा चाहिँ सिक्न सक्ने क्षमतामा त्यो वातावरण दिएर गर्नुपर्छ गर्नु पऱ्यो भनेर जबरजस्ती रुवायर गरेर पनि त्यसको इफेक्ट आउँदैन त्यसैले एकदमै नेचुरली जानुपर्छ र इफेक्टिभ वेमा गर्नको लागि हामी के भन्छौँ भने सिक्स इयर्सभन्दा अगाडि किनभने सिक्स इयर्सपछि चाहिँ नानीको चाहिँ यो ब्रेनको डेभलपमेन्ट चाहिँ सिज हुन्छ भन्छौँ कि त्यसैले त्यतिखेरको एजमा चाहिँ म्याक्सिमम थेरापी गर्नुपर्छ जति सक्छ समय नानीसँग 1:1 बिताउने र उसलाई हरेक इन्भाइरोमेन्टमा सिकाउँदै जाने अब ठुलो हुँदै गएपछि चाहिँ उसको निड बेस्ड। हामीले कुनै पनि स्वास्थ्य समस्या भन्ने बित्तिकै डक्टरलाई सम्झिन्छौँ तर अटिज्मको सन्दर्भमा
एउटा डाक्टरले भन्दा पनि अभिभावकले धेरै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने कुरा मैले विश्वास राख्छु. यहाँले पनि त्यही भन्नुहुन्छ होला. अभिभावकको भूमिका कस्तो हुनुपर्छ, यसको बारेमा व्याख्या गरिदिनुहोस् न. अब अघि पनि मैले भने, अहिलेको सन्दर्भमा हाम्रो जब स्टेटबाट यसको कुनै पनि त्यस्तो सोसियल सिक्योरिटी या चाहिँ सर्भिसेसहरू, थेरापिटिक सर्भिसेसहरू नभएको अवस्थामा अभिभावकले नै धेरै जिम्मेवारी लिनुपर्ने हुन्छ. स्कुलको समय भनेको 4-6 घन्टाको म्याक्सिमम हुन्छ र बाँकीको समय अभिभावकले नै बिताउनु पर्ने हुन्छ. र अटिज्म एकदम अदृश्य छ, अभिभावकले बुझ्न सक्यो र अभिभावकले चाहिँ उसको निड बेस्ड उसलाई सिकाउन सक्यो भने चाहिँ त्यो एकदमै पावरफुल हुन्छ. र त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि, किनभने हामी जे पनि सिकाउँछौँ नि, थेरापी भन्छौँ, जे भन्छौँ, त्यो सिकाउनुको पछाडिको मुख्य उद्देश्य भनेको उसलाई चाहिँ समाजमा, घर परिवारमा कार्यशील बनाउनको लागि, टेबलमा थेरापी गरेर त्यो टेबलमा सकाउनको लागि होइन. यदि मैले उसलाई चाहिँ दाँत माझ्न सिकाउँछु भने उसले त आफ्नो एभ्रिडे लाइफमा दाँत माझ्न सिक्नु पऱ्यो नि. भनेपछि त्यसरी जेनरलाइज गर्न र प्र्याक्टिकल वेमा गर्नको लागि चाहिँ अभिभावकको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ. र यसको चाहिँ थेरापीको एउटा लिमिटेड टाइम पनि हुँदैन, किनभने भान्सामा गर्ने काम, टोयलेटमा गर्ने काम, कोठामा गर्ने काम सबै फरक, त्यो सबै पनि त सिक्नु पऱ्यो नि होइन. भन्नाले अभिभावकको एकदमै ठुलो रोल हुन्छ र अभिभावक सशक्तिकरण भयो भने अभिभावकले आफ्नो बच्चाको अधिकारको लागि लड्न पनि सक्छ, ऊ चाहिँ बच्चाको एउटा भोइसको रूपमा पनि समाजमा आउन सक्छ र अरू थुप्रै अरू अभिभावकहरूलाई पनि सहयोगी हात उहाँहरूले बढाउन सक्नुहुन्छ. र अभिभावकको रोल एकदमै महत्त्वपूर्ण छ. नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा अटिज्म एउटा नयाँ विषयवस्तु भएको कारणले गर्दा सरकार अथवा कुनै दात्री संस्थाको योगदान अटिज्मको सन्दर्भमा के छ त? नेपाल सरकारमा अब पहिला अटिज्म धेरै नौलो थियो, तर 2017 जब यो राष्ट्रिय अपाङ्ग ऐन पास भएर आए, यसमा चाहिँ अटिज्म छुट्टै क्याटेगोरी भएर रेकग्नाइज भएर आएको छ. त्यो एकदमै पोजिटिभ स्टेप हो. त्यस्तै गरेर शिक्षा नीतिमा पनि अटिज्मको कुराहरूलाई चाहिँ उल्लेख भएर आइसकेको अवस्था छ. अब दात्री निकायहरूमा जस्तै डेभलपिङ पार्टनर्सहरूको पनि अब अहिले जुन स्पेसली समावेशी शिक्षा भनेर इन्क्लुसिभ एजुकेसनमा उहाँहरूको इन्ट्रेस्ट छ, तर डाइरेक्टली अटिज्ममा नै काम गर्ने भनेर त्यसरी डेभलपमेन्ट पार्टनर्सहरूको त्यो लेभलको आइसकेको अवस्था चाहिँ छैन. तर जुन लेभलमा अहिले अटिज्मको बढ्दो अवस्था छ होइन, अहिले पनि हाम्रो तथ्याङ्क, यो इन्फर्मल तथ्याङ्क, महिनामा 8-10 नयाँ बच्चाहरू चाहिँ डायग्नोसिस भइरहेका छन्, सर्भिस लिन खोज्ने एकदमै धेरै छन्, तर सर्भिस दिने क्षमता एकदमै कममा मात्रै छ. भनेपछि सप्लाई र डिमान्डको एकदमै इम्ब्यालेन्स छ. र अब चाहिँ एकदमै ठुलो निड छ कि नेसनले पनि, डेभलपिङ पार्टनर्सहरूले पनि यो एरियाको उत्थानको लागि चाहिँ कसरी अगाडि बढ्ने, कसरी लाने भन्ने कुराहरूमा चाहिँ ध्यान दिन एकदमै जरुरी देखिएको छ. हजुर, यति कुरा गरिरहँदा अटिज्म भएको बालबालिका पनि कुनै असाधारण क्षमता भएका हुन्छन् भनेर भनिन्छ नि, हो त्यो हो. त्यसलाई हामी सुभान ट्यालेन्ट भन्छौँ. त्यो चाहिँ लगभग 10% अटिज्म भएको पपुलेसनमा चाहिँ यस किसिमको एक्स्ट्रा अर्डिनरी ट्यालेन्ट, एक्स्ट्रा अर्डिनरी आइक्यू हुने व्यक्तित्वहरू छन्, जसले चाहिँ हाम्रो उसलाई संसारलाई नै ठुलो योगदानहरू पुर्याउनु भएको छ. किनभने उहाँहरूको त्यो क्षमताले गर्दा के हुन्छ भन्दाखेरि, त्यसैमा उहाँहरू एकदमै निपुण र अरू अब जस्तै सोसियल इस्युज त भइहाल्छ, तर त्यो एरियामा एकदमै एक्सेल गर्दाखेरि चाहिँ अब जस्तै थुप्रै साइन्टिस्टहरू साइन्समा, म्याथमेटिक्समा, आर्टमा, म्युजिकमा, यस्ता अर्टिस्टिक व्यक्तित्वहरूले चाहिँ एकदमै ठुलो योगदान दिनुभएको छ संसारलाई नै. अब जस्तै आइन्स्टाइन हुनुभयो होइन, मोजार्ट हुनुभयो, अब अहिले पनि अब थुप्रै त्यस्ता, टेम्पल ग्रान्डिन भन्ने साइकोलोजिस्ट हुनुहुन्छ होइन, उहाँ त अझै जीवित पनि हुनुहुन्छ, उहाँ फिमेल हुनुहुन्छ होइन. यस्ता व्यक्तित्वहरू पनि अटिज्म भएका व्यक्तिहरू हुनुहुन्छ. नेपालको सन्दर्भमा चाहिँ कतिपय आमा बाबुले बालबालिकालाई चाहिँ एकोरो भयो, जिद्दी भयो, पागल भयो भनेर बाँधेर कुट्ने पिट्ने गरेको कुराहरू पनि हामी सुन्नमा पाउँछौँ. त्यो कुरामा के भन्नुहुन्छ तपाईँ? अब यस्तो छ, अभिभावकहरूलाई पनि अब बिचरा उहाँहरूलाई त थाहा छैन होइन, अब थाहा नहुँदाखेरि अब हुन पनि बच्चा ठुलो भइसक्छ, बोलाउँदा वास्ता नगर्ने, चल्याचले गर्ने भनेको कुरा नटेर्ने, यस्तो हुँदाखेरि फ्यामिलीलाई फ्रस्ट्रेसन आउने एकदमै स्वाभाविकै हो. र एउटा कस्तो भन्दाखेरि, इन्फर्मेसन ल्याकको कारणले गर्दाखेरि, त्यस विषयवस्तुमा नलेज नहुनाको कारणले त्यो हुन गएको हो. तर अब अहिले त अब जनचेतना फैलिसकेको अवस्था छ. तर एउटा कुरा अभिभावकहरूले एकदम के ध्यान दिनु पऱ्यो भने, कुनै पनि बच्चाले जाना जाने त्यस्तो कुरा चाहिँ गर्दैन, त्यो पक्कै पनि हुँदैन. र हामीले चाहिँ यदि त्यस्तो भइरहेको छ भने चाहिँ बच्चामा केही समस्या छ, उसलाई केही सहयोग चाहिएको छ भन्ने कुरा चाहिँ अभिभावकले बुझ्न जरुरी छ र त्यस किसिमको सहयोग पनि लिनुपर्छ.
हजुर, हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। नेपाल टेलिभिजन हेरेर बस्ने दर्शकलाई के भन्न चाहनुहुन्छ? म चाहिँ के भन्छु भने, म आफू पनि अभिभावक भएको नाताले कुनै पनि बच्चाको वृत्ति विकासमा, ग्रोथ एन्ड डेभलपमेन्ट, हामीले शारीरिक विकासमा मात्रै ध्यान नदिउँ। उसको चाहिँ उमेर सुहाउँदो हरेक पक्षको विकास, बौद्धिक विकास, सामाजिक विकास, खेल खेल्ने तरिका, अन्तर सम्बन्ध गाँस्ने तरिका, र यस्तै गरेर ल्याङ्ग्वेजको डेभलपमेन्ट होइन, इमोसनको डेभलपमेन्ट, यो सबै पक्षको विकास चाहिँ एज एप्रोप्रिएट भएको छ या छैन, हामी चाहिँ एकदमै भिजिलेन्ट हुन जरुरी छ। यदि बच्चा 2-3 वर्षको उमेरमा यदि एज एप्रोप्रिएटली त्यस किसिमको विकास भइरहेको छैन भने त्यो चाहिँ एउटा रेड फ्ल्याग हुनसक्छ र हामीले सहयोग लिनुपर्छ। हस्, अति व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले अटिज्मको बारेमा यहाँहरूलाई जानकारी दियौँ। आशा छ यहाँहरूले जानकारी लिनु नै भयो होला। आगामी हप्ता हामी यस्तै अन्य विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।